बालाले भन्दा साह्रो शब्दले भन्छ। बालाले तिखै छ भने छेड्यो भने पनि उपचार गर्दा होला। शब्द बाणले घोचेको कहिले निकै हुँदैन। हुन त मिनाले फर्गेट यस्टरडे भनेको छ, अरू कुरामा लागु होला, शब्द बाणले घोचेको घाउका लागि लागु हुँदैन। मेरो मर्ने समय 20-25 मिनट अगाडि उ र सरिसक्यो, मेरो मात्र होइन हामी सबैको सर, हामी सबैको मात्र होइन, यहाँ नभएका, थाहा नभएका, चर्चामा नभएका, कुरामा नभएका, केहीमा नभएका, रुखको आयु घटो, बिरुवाको आयु घटो, जङ्गलका जनावरको आयु घटो, संसारभरिका मान्छेको आयु घटो, हरेक चिजको आयु घटो। एउटा पार्टीले आफ्नो घोषणा पत्रमै भन्यो बिउ टावर बनाउँदैनौँ, बिउ टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए, बुद्धि नभएका रहेछन् कि क्या हो? डोन्ट फर्गेट आवर ग्लोरी, डोन्ट फर्गेट आवर ग्लोरियस पास्ट, डोन्ट फर्गेट आवर भन्ने गरी काम गरौँ। मेरो विश्वास के छ भने नेपालीहरू कवि जात, नेपालीहरू जातैले कवि, हरेक नेपालीको अन्त्यमा कवि लेखिदिए पनि हुन्छ। नेपालीको जातै कवि हो, किनभने यो आजको कुरा होइन, यी उहिले लिपि पैदा हुनभन्दा अगाडि पनि गाउँथे, लिपि पैदा हुनभन्दा अगाडि पनि काव्य रचना गर्थे, र काव्यको रचना, छन्दको रचना, लयको रचना, तालको आविष्कार यस भूमिमा भएको थियो भन्न पाउँदा खुसी लाग्छ। र त्यो परम्परा 10,000 वर्ष अगाडिदेखिको यस भूमिको परम्परा आज पनि हामी मीना श्रेष्ठको कविता सङ्ग्रहबाट त्यो कविता, त्यो काव्यात्मकता, त्यो लयात्मकता, त्यसलाई निरन्तरता दिइरहेको। मैले अलिकति अगाडि बोल्दाखेरि पनि भने, यदि विश्वका कुनै आँसु कविलाई आफू आँसु कवि भएकोमा गर्वबोध छ भने धेरै समय चाहिँदैन, 10 मिनटमा नेपाली आँसु कविले घाँस काट्दा काट्दै हराइदिन्छ, होइन भने आऊ। नेपालमा जस्तो दोहोरी खेल्न संसारमा कसैले सक्छ? रचना गर्दै भन्दै यस्तो भन्छ नि, फेरि भन्ने मात्रै होइन नि, खुत्रुकै हुने गरी भन्छ। कसरी भन्छ त्यो? त्यो काव्यात्मकता कसरी आउँछ? त्यो लयात्मकता कसरी आउँछ? कहिले कहिले त नबुझिएर एकछिनपछि आँसु उठ्छ, त्यसको मर्मको गहिराईमा गएपछि नि कति साह्रो, गाउँदै जाँदा भन्दै जाँदा कति मर्मको कुरो फुत्त निकालेको हुन्छ, कति महान कवित्व त्यहाँ प्रकट भएको हुन्छ। बिम्बको, अलङ्कारको, दृष्टान्तको, उदाहरणको, अनुपम दृष्टान्तहरू त्यहाँ प्रयुक्त भएको हुन्छ। र यसरी यहाँ यो भूमि त कलाको, सङ्गीतको हतियार यहीँ सृष्टि भयो, राम्रो हो कि होइन त आफ्नो ठाउँमा होला, हतियार यहीँ सृष्टि भयो। पहिलोपल्ट ढुङ्गे युगबाट, ढुङ्गाबाट हामी धातु युगमा प्रवेश गर्दा पहिलो हतियार शिवले त्रिशूल लिए, अरू कसैसँग केही पनि हतियार थिए, पहिलो शिवले त्रिशूल लिए, अथवा डमरु वाद्यवादनमा डमरु शिवले लिए,
पातबाट पिपिरीबाट आदिबाट मर्चुङ्गा सर्चुङ्गा बनाउने अनेक कुराहरू यहीँ सुरु भए। नृत्य यहीँ सुरु भयो, कला यहीँ सुरु भयो, नृत्य यहीँ सुरु भयो, सङ्गीत यहीँ सुरु भयो, लय यहीँ सुरु भयो, छन्द यहीँ सुरु भयो, ताल यहीँ सुरु भयो र कवित्व भन्ने भाव यस धरतीमा सुरु भयो हजारौँ वर्ष अघि। मैले त्यसलाई निरन्तरता दिन सकेका छैन, म ती हाम्रा विद्वान पुर्खाको असल उत्तराधिकारी हुन सकेका छैन, तर जो जो भइरहनु भएको छ वा जो जो ज जसले चेष्टा गर्नुभएको छ त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। ज जसले चेष्टा गर्नुभएको छ नाटकको उत्पत्ति कसरी भयो त्यतापट्टि म जान चाहन्छु। नाट्य विधा यहीँ पैदा भएको, केही टाढा जानु पर्दैन, कमसेकम कालिदासकै कुरा गर्ने हो भने पनि कुनै पनि विश्वका नाट्यकारहरू, चाहे अभिज्ञान शकुन्तलम होस्, चाहे मेघदूत होस्, चाहे अरू हौ अथवा अरू कृतिहरू, शास्त्रार्थको सुरुवात अरूले शस्त्र भन्ने पत्ता नलगाउँदाखेरि ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्दा हाम्रो प्रमाणिक कुरा त के छ, त्रेता युगमा जनक कहाँ 4000 वर्ष अगाडि त शास्त्रको सम्बन्धमा बहस हुन्थ्यो, अष्टवक्रहरू, गार्गीहरू, यज्ञवल्क्यहरू आदि, त्यहाँ शास्त्रको सम्बन्धमा, दर्शनको सम्बन्धमा, सृष्टि उत्पत्ति कसरी भयो, के हो प्रकृति, के हो जीव, के हो जीवन, के हो मरण, के हो उत्पत्ति, के हो विनाश, यस सम्बन्धमा बहस हुने गर्थ्यो कमसेकम त्रेतायु। अनि विश्वमा त भन्न हुँदैन, कुनै शक्तिशाली देशहरूको इतिहास त 500 वर्ष भयो, राष्ट्र रचनाको इतिहास 500 वर्षको छ, हिमवत खण्डको इतिहास 10,000 वर्ष, 15,000 वर्षको छ। र मैले धेरै ठाउँमा भन्ने गर्छु हामी कहाँ त्यसकारण जिनेटिक मेमोरी छ, ती पुर्खाको जिनेटिक मेमोरी, मैले जिनेटिक मेमोरीको सम्बन्धमा धेरै ठाउँमा भनेको छु, गाईको बाछोले जन्मिने बित्तिकै स्कुल गएको हुँदैन, उसकी आमाले पनि कानमा खुसुक्क केही भनेको हुँदैन, उसका साथीभाइले पनि केही भने आउँदैन, आमाको दुध कानेरी हुन्छ भन्ने कुरो, बाछाले जन्मिएपछि लरेङ तरेङ गर्दै गएर गएर आमाको दुधमै मुख लाउँछ र चुस्छ, कसले सिकायो, जेनेटिक मेमोरी भनेको त्यही हो। भैँसी देख्दा गाईको बाछो डराउँदैन, भैँसी छेउमा आएर यसो हेर्छ गाईको बाछोले टेर्दैन, त्यत्रा सिङ भएको भैँसी आउँछ सो हेर्छ टेर्दैन, सिङ केही नभएको हेर्दा चिटिक्क परेको नङ्ग्राभित्रै लुकाएको दाराभित्रै ओठले छोपेर ठपक्क लुकाएको त्यस्तो स्याल वा बाघको बच्चो यसो देख्यो भने, यसो देख्ने बित्तिकै टाप्क सिहाल्छ, किनभने कसले बताइदियो यसले खान्छ है तपाईँ, यो खतरा छ, यसले पन्जा लुकाएको छ, यसले तारा लुकाएको छ, यो खतरनाक छ तेरा लागि, कसले बताउँछ भन्दा त्यो जेनेटिक मेमोरी हो। त्यसका बाबुआमा त्यस्ता जनावरले झम्टिँदा झम्टिँदै बचेर जीवन बचाएर त्यो मेमोरी राखेर रा, त्यस मेमोरी पछि ती सन्तान पैदा हुँदै आएका हुनाले त्यो जेनेटिक मेमोरी छ। जे गरौँ त्यो त्यसभित्र कला त हुनैपर्छ, ऱ्याप गाउँ कि झ्याप गाउँ कि जेसु गाउँ न, त्यहाँ कला त चाहियो, जस्तो बजाउँ जुन बजाउँ वाद्य वादनको प्रश्न होइन, विधाको प्रश्न होइन, प्रश्न राम्रो गरौँ, छन्दमा लेख्नुहोस् या छन्दहीन लेख्नुहोस्,
तर त्यसभित्र एउटा लय एउटा भाव त चाहियो। ओइ शब्द थुपारिकन के हुन्छ? नहोस्। शब्दहरू अघि मलजीले भन्नुभयो, शब्द आफैमा ताकत हुँदैन, त्यसको प्रस्तुति कस्तो हुन्छ, त्यसको प्रयोग कसरी हुन्छ। शब्द बाण पनि हुन्छ, शब्द मलम पनि हुन्छ, शब्द त्राण पनि हुन्छ, शब्द जीवन पनि हुन्छ। शब्द बाण मात्रै होइन, अग्निबाण हुन्छ नि। शब्द भालाले भन्दा साह्रो शब्दले खोज्छ। भालाले तिखै छ भने छेड्यो भने पनि उपचार गर्दा होला। शब्द बाणले घोचेको कहिल्यै निकै हुँदैन। हुन त मिनाले फर्गेट यस्टरडे भनेको छ, अरू कुरामा लागु होला, शब्द बाणले घोचेको घाउका लागि लागु हुँदैन। फर्गेट यस्टरडे। कसैले यदि शब्द बाणले चाहिँ घोचेको छ भने त्यो चाहिँ फर्गेट यस्टरडे, त्यसमा लागु हुँदैन। नो वान क्यान फर्गेट। शब्द यस्तो चिज, शब्द मात्र, शब्द ज्ञान हो, शब्द संकेत हो, शब्द भाव हो, शब्द इशारा हो, शब्द प्रणय हो, शब्द विग्रह हो, शब्द घृणा हो। त्यस कारण त्यसप्रति इमान्दार लय हुनु पऱ्यो। घृणा नै भए पनि इमान्दार लय हुनु पऱ्यो, र त्यसमा प्रणय नै छ भने पनि, प्रेम नै छ भने पनि लयबद्ध इमान र साथको लय हुनु पऱ्यो। मलाई एक दुई दिन अगाडि मात्रै कि हिजो मात्रै थाहा भयो, मैले संसदमा वाचन गरेको कविताको हरफ मिना श्रेष्ठले लेखेको रहेछ। मलाई कसैले सुनायो, म संसदमा बोल्न जानुपर्ने थियो, यस्तो पनि कसैले भनेको छ भनेपछि मैले त्यहाँ भने, मलाई पनि त्यस्तै लागिराखेको थियो। कुनै कविले भनिदियो भनेपछि मलाई पनि सजिलो भयो, एउटा कविता कविले कतै लेखे रे भने सुने मैले, भत्काइदेऊ धरहरा पुरीदेऊ रानी पोखरी, टारिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र सडक, के अरे पुल र सडकहरू, केपी ओली याद आउने सबै चिजहरू भनेर मैले पार्लियामेन्टमा पनि भनिदिएँ। मैले अरू कविता सुने पनि थिएन, त्यति सुने थिएँ। अब मैले भनेपछि त्यो त लाइभ गएको थियो, त्यो सबैतिर पुग्यो, मिनाले पनि सुनेछ। ए मेरो कविता पनि पार्लियामेन्टमा वाचन भयो, हिजो लेखेको कविता, हिजो बेलुका लेखेको कविता, राति लेखेको कविता, आज दिउँसै कविता त वाचन भयो संसदमा भनेपछि उनी दङ्ग परेछन्। जानेर होइन, मैले त बाटामा भेट्टाएको, मैले बाटामा भेट्टाएको एउटा कविता त्यहाँ वाचन गरिदिएँ। मैले कविता चाहिँ राति पढेँ, गएको राति, आज राति मात्रै पढेँ मैले, त्यो लामै कविता रहेछ, मतलब त्यति नै हो कि भन्ने थिएँ। आजकल त मुक्तक सुक्तक लेख्ने जुन चलन छ नि, अनि कवितालाई मैले चाहिँ मुक्तक बनाएर भनिदिएछु त्यहाँ, अलिकति छोटो बनाएर। खैर जीवनसँग सम्बन्धित छ साहित्यमा। मैले सुने अनुमान, विभिन्न खालका अनुमान, फलानु कविता फलानुलाई लेख्या, फलानुलाई फलानुलाई लेख्या भनेर। एउटा त अन्जान बहिनीका लागि समर्पित गरेँ अहिले भन्नु, लेखेको चाहिँ उसका लागि होइन, तर मेरै लागि लेखे जस्तै लाग्यो दिदी भनेर उसले भनेपछि आजको वाचन चाहिँ उनका निम्ति भयो। कविता यस्तै हुन्, विषय वा प्रसङ्गले कसैसँग, कुनै घटनाक्रमसँग, कसैको कथासँग, कसैको केही कुरासँग मिल्न गएमा संयोग मात्र मानिनेछ।
यो डिस्क्लेमर हुन्छ नि, यो सबै कविता डिस्क्लेम गर्दियो हुन्छ। अब कसैले मिल्यो होला, मसँग पनि मिल्यो होला, अर्कोसँग पनि मिल्यो होला, अर्कोसँग पनि मिल्यो होला, मिल्यो होला, त मान्छेको जिन्दगीसँग लेखिया छ, जिन्दगीको बारेमा लेखिएका छ। सहरका मान्छेलाई काँडा बिज्या छ कि छैन म भन्न सक्दिनँ, गाउँका मान्छेका हरेक पैतालामा काँडा बिज्या हुन्छ। सहरमा अहिले नानी जन्मिन भन्दा पहिले जुत्ता किनेर ल्याएर राख्या हुन्छ, काँडाले नगोच्या हुनसक्छ पैताला माथिल्लो वर्ग। हाम्रो समय अलिक फरक थियो, हामीले जन्मिन भन्दा पहिले जुत्ता होइन, एसएलसी पास गर्दासम्म पनि हामी पैदल खाली खुट्टै हिँडेर जानु पर्थ्यो। म त भाग्यमान नै थिएँ, 10 मिनटका बाटामा स्कुल थियो, 3 घन्टा धाएर पढ्न पर्ने, 3 घन्टा पढेर फेरि 3 घन्टा घर आउन लाग्ने। अस्ति भर्खर म कर्णाली जाँदाखेरि भेट्टाएँ बाटामा, मलाई अप्ठ्यारो लाग्यो, तिनीहरूको ठाउँ, तिनीहरूको गाउँ, तिनीहरूको सबै कुरा मैले टिपेर ल्याएर त्यहाँ स्कुल बनाउनुपर्छ भन्ने सोचेँ मैले, तर म को हुँ भन्ने कुरा उनीहरूलाई बताएँ। बताएर केही फाइदा थिएन, तर मैले के चाहिँ निर्कोल गरेँ भने यहाँ विद्यालय चाहियो। 3 घन्टा हिँडेर धाएर विद्यार्थी कसरी पढ्न सक्छ? खैर यो प्रसङ्ग काँडाको प्रसङ्गबाट फुत्त कर्णालीतिर गयो। सायद कर्णाली सबभन्दा धेरै काँडा बिज्ने ठाउँ हो कि दुर्गम। अब मान्छेका जिन्दगीमा बिजेका काँडाहरू, लागेका घाउहरू, लगाइदिएका घाउहरू, बिजाइदिएका काँडाहरू, यी सबै नै कुरा कविताले समेटिया छ। त्यसकारण कतै न कतै कसै न कसैलाई पढ्न सक्छ नि, मलाई पनि पढ्न सक्छ। हरेकको कथा, हरेकको व्यथा पनि, हरेकलाई चर्च चर्च घोच्ने चिजहरू पनि छन् त्यहाँ। आफैतिर फर्किएर कविताहरूले कहिले कहिले आफैलाई हरेकले जडले पढ्छ त्यसलाई ठ्याम्मा ठ्याम्मा हान्दो पनि हो, तैँ होस् तैँ होस् भनेर पनि हान्दो हो। डिस्क्लेमर नै काफी छ, कसैसँग विषय वा प्रसङ्गले मिल्न गएमा त्यो कसैसँग पनि मिल्न सक्छ, तर कविता सशक्त छन्, प्रभावशाली छन्, र कवि मल्लले भन्नुभए जस्तै कवि कविता होस्, कविता कवि होस् भन्ने भाव चाहिँ यसमा छ। कवि ढोकामा उभिँदैन, कवि ढोका उभिन्छ, उहाँले गरेको मूल्याङ्कन बडो सुन्दर लागेको छ। कवि ढोकामा उभिया छैन, कवि ढोका उभिएको छ। कविलाई कहीँ हावाले हान्छ भने कहीँ कवि आफै हावा बग्छ, कहिले समय भएर कवि अडिन्छ, कहिले कवि भएर समय अडिन्छ। यद्यपि समय अडिने चिज होइन, महाभारतको टेलिसिरियल हामीले हेऱ्यौँ भने पहिलो टेलिसिरियल सुरु गर्दाखेरि हिन्दीमा हामीले हेर्ने गरेका हुनाले हिन्दीबाटै भन्थ्यौँ, मै समय हुँ, मुझे आगे की ओर बढ़ना है, भविष्य की ओर बढ़ना है, जौन भविष्य पर्द आगे पीछे है, अनभिज्ञ है, रहस्यमय है, और विगत जो मैं वापस नहीं जा सकता उसने मेरे ऊपर कई ऐसी स्मृतियां छोड़ी है
मगर मुझे अदृश्य अनजान भविष्य की ओर आगे बढ़ना है जो पर्दा के पीछे। समय तो रोकी देना, महाभारत को शुरुआत त्यहाँबाट हुन्छ अथवा गीता को सार त्यसमा छ। समय तो अगाडि नै बढ्छ र अगाडि बढ्छ जो हामी परिकल्पना गर्न सक्छौँ र त्यसका निम्ति त्यसको खाका बनाउन सक्छौँ, त्यसका त्यसको चित्र एउटा कोर्न सक्छौँ र त्यसलाई प्राप्त गर्ने उद्देश्य राख्न सक्छौँ, तर त्यो चाहिँ कति सफल हुन्छ भन्न सकिन्न, किनभने त्यो पर्दाको पछाडि छ, वर्तमान हाम्रा अगाडि छ, जो अडिँदै अडिँदैन अडिँदै अडिँदैन। वर्तमान यति खतरनाक चिज हो, अडिँदै अडिँदैन, बगेको छ बगेको छ बगेको छ बगेको छ। अघि म यहाँ बोल्न थाल्न भन्दा यता मेरो आयु 20-25 मिनट घटिसक्यो, मेरो मर्ने समय 20-25 मिनट अगाडि उर सरिसक्यो, मेरो मात्रै होइन हामी सबैको सर, हामी सबैको मात्र होइन, यहाँ नभएका थाहा नभएका चर्चामा नभएका कुरामा नभएका केहीमा नभएका रुखको आयु घटो, बिरुवाको आयु घटो, जङ्गलका जनावरको आयु घटो, संसारभरिका मान्छेको आयु घटो, हरेक चिजको आयु घटो, एउटा गाडीको आयु घटो, एउटा प्लेनको घटो, एउटा अर्को चिजको घटो। त्यसो भएर यो समयका घाउ समयका डोबहरू यसले छोड्छ। मिनाको भनाइ छ, कहाँबाट लिएको विषय वा प्रसङ्गले अर्थको अर्थ नलागेमा कहाँबाट लिएको म जान्दिनँ, फर्गेट यस्टरडे भनेको छ, यस्टरडे किन अलिक अगाडि पनि बिर्सिनु सकिँदैन, बरबरारै पनि बिर्सिनु सकिँदैन, बिर्सिन सक्ने भए फर्गेट यस्टरडेको कुरो कहाँबाट आउँथ्यो, यदि बिर्सन सम्भव हुन्थ्यो भने फर्गेट यस्टरडे किन आउँथ्यो, यो त एउटा मन बुझाउने कुरा न हो। फर्गेट यस्टरडे भनेको जब यस्टरडे फर्गेट गर्न सम्भव छैन तब प्लिज फर्गेट यस्टरडे। आई हेभ कमिटेड सम मिस्टेक्स, आई हेभ डन भेरी सिरियस मिस्टेक, प्लिज प्लिज फर्गिभ मी, फर्गेट यस्टरडे एन्ड फर्गिभ मी बिकज यु क्यान नट फर्गेट। एनिवे मिनाको रिक्वेस्टलाई कवितामा मानौँ, फर्गेट यस्टरडे एन्ड गो अहेड। यो कार्यक्रमको आयोजनाका लागि धन्यवाद र साथीहरूको पेसेन्सलाई धेरै धन्यवाद छ। यस्तो कवि कविता साहित्य कलामा अझै पनि हामी समय खर्चिने धैर्यता राखिराखेका छौँ, यो ठुलो कुरा हो अहिलेको जमानालाई, अहिलेको समयभन्दा हामी अलिक पर छौँ, कसरी कसरी समयलाई कसरी हामीले विकृत पार्न खोजिराखेका छौँ। पोलिटिक्स नगरी, म पोलिटिक्स गर्दिनँ यहाँ, साहित्यिक भन्छु, एउटा पार्टीले आफ्नो घोषणा पत्रमै भन्यो भ्यू टावर बनाउँदैनौँ, भ्यू टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए, बुद्धि नभएका रहेछन् कि क्या हो, जो फ्रान्सको प्रतीक भएको छ, जसले फ्रान्सलाई अरबौँको आम्दानी दिलाएको छ, भ्यू टावर भन्दा केही होइन, टुप्पामा धान पनि फल्दैन, अलिक तल कोदो पनि फल्दैन, अलिक तल मकै पनि फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, केही पनि फल्दैन, पैसा मात्रै फल्छ भ्यू टावर, इफेल टावर, वासिङटन टावर, अन्तका टावर, इतिहास ऐतिहासिक धरोहर हाम्रो उचाइ, थुप्रै कुराहरू त्यसभित्र हुने गर्छ। तर जब हामी सोझो आम्दानीको कारोबार मात्रै गर्छौँ भने
फर्गेट यस्टरडेज जस्ता कुराहरू पटक पटक आउँछन् किनभने हाम्रो नगदानगदी बिजनेस बाहेक अरू कुरै हुँदैन किनभने हामी भावनामा छैनौँ हामी संवेदनशीलतामा छैनौँ हामी गर्वानुभूति गर्दैनौँ हामीसँग प्रेस्टिज भन्ने कुरा छैन वी जस्ट नो मनी हामी बेनिफिट जान्दछौँ फाइदा जान्दछौँ अब त्यसो भयो भने त्यस्तै व्यवहार भइरहन्छ फर्गेट मिन के अरे फर्गेट यस्टरडे भनिरहनुपर्छ त्यस कारण हामीले हाम्रो समाजमा चाहिँ फर्गेट यस्टरडे भन्ने खालका होइन रिमेम्बर डोन्ट फर्गेट यस्टरडे डोन्ट फर्गेट आवर ग्लोरी डोन्ट फर्गेट आवर ग्लोरियस पास्ट डोन्ट फर्गेट आवर भन्ने गरी काम गरौँ मिनालाई अर्कोपट्टिबाट कविता लेख्न लगाऊ यो समाजले मिनालाई फर्गेट यस्टरडे भन्न लगाएको छ गौरवपूर्ण कामहरू सम्झौँ गौरवपूर्ण इतिहास सम्झौँ शुद्ध पवित्र क्रियाकलाप हामीले गरेका सम्झौँ नराम्रो काम गर्दै नगरौँ कसैसँग भन्न नपरोस् घनिष्ठभन्दा घनिष्ठ जसलाई हामीले धोका दियौँ घनिष्ठलाई धोका दिएर भोलिपल्ट फर्गेट यस्टरडे भनेर दाँत देखाउन नपरोस् त्यो इज्जत राखौँ न हामी कमसेकम यो कविताले त्यही डिमान्ड गर्छ जस्तो लाग्छ अब म सबै साथीहरूलाई धन्यवाद भन्छु मिनालाई फेरि एकपल्ट यस्ता कविताको मुहानहरू फुटिरहँ नयाँ नयाँ सृजनाहरू आइरहँ हामी लोकार्पण गरिरहन पाऊँ र कविताको रसास्वादन गरिरहन पाऊँ सबैलाई धेरै धेरै धन्यवाद धेरै धेरै शुभकामना